आस्पै अब हामी तेलुङ्गामा तेलुङ्गाका प्रतिष्ठानमा हाम्रा सधैँ सबल टिम हुनुहुन्छ है यो टिमसँग विभिन्न क्षेत्रमा गएर मेरो विचारमा अब त हामीले तेलुङ्गा टिमले नै 3 लाख गरिसक्यो होला त्यसमा पनि म आफ्नो करियरमा मैले 1 लाख भन्दा बढी पुगिसकेँ होला बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ दुइटै हो सेवा र सन्तुष्टि दुइटै हो आज भाइ हो कि अनि तपाईँले जति बेला छोटो समयमा है एकजना बिरामीले आफूले कहिले नदेखेको बच्चालाई एकजना महिलाले कहिले नदेखेको बच्चालाई पहिलोपटक अपरेसनपछि देख्दाखेरिको त्यो एउटा मुस्कान अनि त्यो मुखको उहाँको रियाक्सन है र अर्को चाहिँ अब तपाईँले कहिले एकजना फेरि महिलाले है मलाई यस्तो मैले 2-3 इन्सिडेन्टहरू भन्नुभयो तपाईँलाई म गर्भमा बसिरहेको मान्छे एकैचोटि बाहिर निस्किया जस्तो भयो भनेर है सूर्य देखा जस्तो भयो भन्छ नि है यस्तो यस्तो कुराहरू असाध्यै शक्तिशाली है जसले तपाईँको आफ्नै आमलाई जिउलाई जिरिङ यस्तो देखिसकेपछि तपाईँलाई यो काम जस्तो अरू काम के राम्रो होइन जस्तो लाग्छ अनि मलाई यस्तो काम मैले सके जति आफ्नो दिमागले हातले सके जति मलाई गरौँ गरौँ जस्तो लाग्छ हरेक व्यक्तिको आँखामा त्यो व्यक्तिको जीवन देख्छु म त्यसपछि त्यो व्यक्तिको जीवन पछाडि उसको समाज उसको परिवारको म दृष्टान्त है त म देख्छु र त्यो व्यक्तिले अन्धोपनबाट निवारण भइसकेपछि आफ्नो परिवारमा आफ्नो समाजमा उसले ल्याउने त्यो चेन्ज है त्यो फरक आफ्नो समाजमा है र एउटा तपाईँको रेस्पोन्सिबल सिटिजन भएर बस्ने एउटा उसको जुमर्को लाइन म जहिले नै त्यही देख्छु हामीले कृपाले यहाँको बासिन्दा मनाङ हामीले ट्राई गरेको चाहिँ पुरा मनाङ जिल्लाको जति पनि मोतीबिन्द छ सबैले चाहिँ नि मोतीबिन्द मुक्त गर्ने प्रयास गरिरहेछौँ अहिले 50-60 जति अपरेसन भयो अब यहाँबाट काठमाडौँसम्म जानु नपर्ने धेरै क्युमा बस्नु नपर्ने होइन अनि यहाँदेखि निशुल्क यस्तो उपलब्ध गराइदिएछ टिमले तिलीगङ्गा टिमले यो धेरै खुसीको कुरा हो यस्तो अब सधैँ त्यही 1-2 वर्षमा एकचोटि गर्ने हामी प्रयास गर्छ कोसिस गर्छौँ यो तपाईँ कस्तो भने एउटा नसा पनि हो मेरो है अनि जस्तो अब यो ठाउँमा मनाङमा आइयो मनाङमा आएर मनाङका यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग बसेर उहाँहरूले हामीलाई सेवा दिने मौका दिनुभयो हामीले सेवा दियौँ र यस्तो सेवा हामी अन्य ठाउँमा पनि हामी पुऱ्याउने हाम्रो उद्देश्य छ आखिरमा मलाई के लाग्छ भने जुन नेपालमा हामीले विकसित गरेको मोतीबिन्दुको शल्यक्रियाको दिने प्रविधि छ है यो पुरा प्रविधि छ यो प्रविधिलाई संसारको कुना कुनामा पुऱ्याउन सक्ने है र एउटा मैले आफूले आफ्नो कल्पना मेरो त्यही छ र म जति बेला मेरो आफ्ना सबल टिमका साथीहरू हेर्छु मलाई के लाग्छ भने सायद यो हामी गर्न सक्छौँ होला र नेपालले अहिलेको स्थितिमा संसारमा केही न केही राम्रो काम नगरिकन नेपाल संसारमा उभिन सक्दैन र सायद यो अन्धोपनको क्षेत्रबाट हामीले केही न केही आफ्नो देशको झन्डा है कुनै ठाउँमा कुनै देशमा हामी नेपालमा पनि यस्तो गर्छौँ है भन्ने कुरो गर्न सक्छौँ जस्तो लाग्छ यो ऊर्जा सबभन्दा बढी मेरो आफ्नै मलाई जुन मेरा शुभेच्छुकहरू जुन बिरामीहरूले मलाई उहाँहरूलाई सेवा गर्ने मलाई अवसर प्रदान गर्नुहुन्छ एउटा त्यो अर्को मेरो जीवनको आफ्नो अर्धाङ्गिनी भन्नुहुन्छ नि मेरो श्रीमती है
मेरा बच्चाहरु मलाई मेरा नानीहरु मलाई प्रेरणा हुन्छ अब हेर्दै जाउँ दुई वर्ष चार वर्ष पाँच वर्ष अनि मैले भने नि तर मलाई के राम्रो लाग्छ भने अब स्पेसली त्यो किसानमा अब आउने भविष्यमा है बहुत सबल मलाई धेरै राम्रो राम्रो डाक्टरहरू हुनुहुन्छ धेरै राम्रा टेक्निसियनहरू छन् अनि यही नै सबभन्दा खुसीको कुरा हो